नेकपाको दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटन विरुद्ध आज काठमाडौँमा मोटरसाइकल ऱलीसहित शक्ति प्रदर्शन गरेको छ उपत्यकाका तीन जिल्लाबाट मोटरसाइकल र्यालीसहित दाहाल नेपाल समूहका नेकपाका नेता कार्यकर्ता भिरकुटी मण्डपमा भेला भएका थिए बागबजार शहीद गेट त्रिपुरेश्वर कुपन्दोल कोटेश्वर हुँदै तिन पुगेर कोर्ट सभामा परिणत भएको र्यालीमा प्रतिगमन विरुद्ध नाराबाजी गरिएको थियो दाहाल नेपाल समूहले माघ नौ गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने तयारी समेत गरेको छ आजको र्यालीलाई त्यसैकै पूर्वाभ्यासको रूपमा हेरिएको छ विभिन्न जिल्लाबाट कार्यकर्ता काठमाडौँ उतारेर शक्ति प्रदर्शन गर्ने तयारी भइरहेको सङ्घर्ष समितिले जनाएको छ दाहाल नेपाल समूहले शोम संसद पुनर्स्थापनाको माग गर्दै नेता नारायण काजी श्रेष्ठको संयोजकत्वमा सङ्घर्ष समिति बनाएपछि पहिलोपटक शक्ति प्रदर्शन गर्न लागि नेकपाले जनाएको छ